आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम प्रमुख प्रतिपक्ष दलका नेता मान्य श्री केपी शर्मा ओलीले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु। मान्य सदस्यले रोस्टमको प्रयोग गर्न सक्नुहुनेछ। सम्माननीय सभामुख महोदय, आज हामी केही समस्याहरूको बीचमा र केही दिनदेखि राजनीतिक दलहरूका बीचमा केही व्यवहारका दृष्टिकोणका भिन्नताहरू रहेर खास गरी अत्यन्तै संवैधानिक, कानुनी र व्यावहारिक रूपमा लोकतन्त्र, लोकतान्त्रिक प्रणाली र प्रक्रिया सम्बन्धमा, लोकतन्त्रका मूल्य मान्यताहरूको सम्बन्धमा, शक्ति पृथकीकरणका सिद्धान्त, स्वतन्त्र न्यायालय, तिनको मर्यादा, गरिमामय संसद र संसदको हल्का फुल्का प्रयोग, दुरुपयोग हुन नहुने जस्ता विषयहरूमा र निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित बनाउने जस्ता विषयहरूमा कतिपय गम्भीर मतभेदहरू देखा परेका कारणले संसद अवरुद्धको अवस्था हामीले सामना गरिरहेको अवस्थामा आज संसदलाई कसरी सुचारू गर्न सकिन्छ, प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको तर्फबाट अथक प्रयास भइरहेको सभामुख महोदयलाई यो कुरा जानकारी छँदैछ। हामीले संसद सुचारू हुन सकोस्, सुचारू गरौं, सरकार तर्कपूर्ण, तथ्यपूर्ण, ओजपूर्ण ढंगले, आग्रहहीन ढंगले प्रस्तुत भएर आओस्, ती आग्रहहरू, मागहरू गर्दै आयौं। तर तदनुसारको व्यवहार नहुने, अहम, जिद्दी र बलमिच्याई जस्ता कुराहरूको कारणले संसद अवरोध हुने स्थिति बन्यो। आज हामीले नयाँ सिराबाट फेरि संसद सुचारू गर्न सोच बनाएका छौं र सुचारू गर्न प्रारम्भ गरेका छौं। केही महत्त्वपूर्ण परिस्थिति पनि छ। हाम्रो अगाडि एकातिर 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचन पहिलो चरणमा भएको छ। 7 वटा प्रदेशमध्ये 3टा प्रदेशमा भएको छ। 283 स्थानमा भएको छ। त्यसमध्ये एउटा स्थान मात्र बाँकी नै छ, त्यो परिणाम आइसकेका छैन। 282 मा भइसकेका छ।
दोस्रो चरणको 461 स्थानका लागि बाँकी छ। त्यसको मिति परिवर्तन भइरहेको छ। यस अवस्थामा एकातिर स्थानीय तहको निर्वाचन सम्पन्न गर्नु छ, अर्कातिर त्यस निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित ढङ्गले शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउनु छ। अर्कोतिर यही निर्वाचन मात्रै होइन, अरू निर्वाचनहरू, प्रदेशको निर्वाचन र संघीय निर्वाचन, यी निर्वाचनहरू पनि संविधान अनुसार यही वर्ष माघ 7 गतेभित्र भइसक्नुपर्छ, नत्र हामी गम्भीर संवैधानिक र राजनीतिक सङ्कटमा पर्छौँ। त्यस्तो अवस्थामा यी निर्वाचनहरू, सबै निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित कसरी बनाउने र शान्तिपूर्ण वातावरणमा कसरी सम्पन्न गर्ने, अघिल्ला अथवा यो स्थानीय तहको निर्वाचनको पहिलो चरणमा देखा परेका, मैले यथार्थ भन्नै पर्छ, सत्ता पक्षबाट भएका हत्याका, हिंसाका, धाँधलीका, बुथ कब्जाका, मतपत्र च्यात्ने र अरू विभिन्न ढङ्गले निर्वाचनलाई अस्वस्थ बनाउने जुन क्रियाकलापहरू भएका छन् ती रोकिनुपर्छ। ती रोक्ने कुराका सन्दर्भमा नै हामीले संसदीय समिति बनाएका छौँ, छानबिन समिति। संसदीय छानबिन समितिले पहिलो चरणको भरतपुर लगायतका सम्पूर्ण घटनाहरू तिनको छानबिन गरेर निर्धारित समयभित्र प्रतिवेदन दिने र त्यस अनुसार नै हामी अगाडि बढ्ने कुरा गर्नुपर्छ। यस्तो अवस्थामा आधा निर्वाचन भयो, आधा बाँकी छ, आधाभन्दा बढी बाँकी छ, तर पनि आधा नै भनौँ। 4वटा प्रदेशको 282 ठाउँको भइसक्यो, 462 ठाउँको त बाँकी छ। यस्तो अवस्थामा हामी सरकार विहीनताको अवस्थामा छौँ। यस बीचमा सरकार विहीनताको अवस्था किन पर्यो त्यो पछि कुरा आउला, प्रधानमन्त्रीजीले बताउनु होला। उहाँलाई झन्झट लागेर हो कि उहाँले नसकेर हो कि, किन काम गर्न नसकेर चुनाव गराउन दोस्रो सकिँदैन भनेर हो कि, किन छोड्नुभयो, अथवा उहाँलाई सहयात्रीहरूले काम गर्न नदिएर हो कि, यो उहाँहरूले जान्ने कुरा हो। पछि हामी सुनौला, थाहा पाउँला। सदनले थाहा पाउँदा राम्रै हुन्छ। प्रधानमन्त्रीले यति बेलै राजीनामा दिनुपर्ने, यो बीच बाटोमै राजीनामा दिनुपर्ने खण्ड किन पर्यो त्यो उहाँहरूले बताउँदा हामी सबैलाई लाभ नै होला। उहाँलाई छोड्न हतार हो कि अरू कसैलाई हुन हतार हो कि त्यो उहाँहरूले जान्ने कुरा हो। तर एउटा परिस्थिति त गम्भीर छ। त्यसकारण हामीले नयाँ प्रधानमन्त्रीको निर्वाचन पनि गर्नु छ। नयाँ प्रधानमन्त्रीको निर्वाचन छनौट, त्यसको प्रक्रियाको सम्बन्धमा म धेरै भन्न चाहन्न। अलिकति संयम, अलिकति धैर्य, अलिकति सहमतिका साथ जाँदा पनि हुन्थ्यो होला, तर अलिक फरकै ढङ्गले जान खोजियो। अहिले म त्यतापट्टि जान चाहन्न। प्रक्रिया अगाडि बढेको छ, त्यसलाई पुरा गरौँ। कमसेकम राजीनामा स्वीकृत भइसकेको सरकारको नीति कार्यक्रम आउँछ, वार्षिक नीति कार्यक्रम। अर्को सरकार बनेको छैन। भोलिपल्ट नीति कार्यक्रम आउँछ, अघिल्ला दिन प्रधानमन्त्रीको राजीनामा आउँछ। पर्सिपल्ट कमसेकम नीति कार्यक्रम आएपछि त्यसको स्वामित्व सहित गर्दा पनि हुन्थ्यो होला।
तर किन हो 15 गते निर्धारित छ बजेट आउने, 16 गते राजीनामा गरे पनि हुन्थ्यो कि। तर एउटा भ्याकुमको समयमा, रिक्तताको समयमा राजीनामा स्वीकृत भइसकेको सरकार अर्को बन्ने छाँटकाँट आइ नसकेको अवस्थामा नीति कार्यक्रम एउटा रेडिमेड एक प्रकारको पोलिटिकल राजनीतिक सरकारको होइन कि ब्युरोक्रेटिक कर्मचारीय कर्मकाण्डी नीति कार्यक्रम र बजेट कति कर्मकाण्डी रहेछ भने छलफल पनि गर्नु परेन, एकछिन छलफल गरेर ल पास गर्ने भनेर टुङ्ग्याइयो। यति बिना छलफल नीति कार्यक्रम कहिले पनि हामीले पास गरेका थिएन होला। जे होस्, यस स्थितिमा हामीले अब सदनको कारबाही अगाडि बढाएका छौँ। दुईटा कुराले अलिक अप्ठ्यारो पारिरहेको थियो। एउटा, सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशमाथि आफूले भने अनुसार भएन, आदि के हुन्, अनेक प्रकारका आवेश उत्तेजनाहरूले महाभियोगको प्रस्ताव जस्तो कुरा एउटा संवैधानिक अङ्गको प्रमुखलाई, त्यही पनि यस्तो बेलामा जो 1 महिनामा छोडेर जाँदै हुनुहुन्छ, त्यस्तो बेलामा मैले कमसेकम स्वच्छ पवित्र भावना त्यहाँ देखिन। त्यस ढङ्गले महाभियोगको प्रस्ताव आयो। हामीले भन्यौं यो अत्यन्त अनुपयुक्त भयो। राज्य यसरी चल्न थाल्ने हो भने, यस्तो शक्तिको दुरुपयोग गर्ने हो भने, यसरी संसदको मर्यादामाथि आघात पर्ने र दुरुपयोग हुने स्थिति बन्ने हो भने, दलीय हैसियतको यस ढङ्गले दुरुपयोग हुने हो भने, लोकतन्त्रका मूल्य मान्यताहरूमाथि यस प्रकारको मजाक हुने हो भने बहुतै नराम्रो कुरा हो। यो फिर्ता लिनुहोस् हामीले भन्यौं। त्यसमा केही दिन तनावको स्थिति रह्यो। अब दर्ता गर्ने मान्यजीहरूले फिर्ता लिनुभएको छ। फिर्ता लिनुभएकोमा म धन्यवाद भन्छु। त्यसको विधिवत सभामुखज्यूले आजको कार्यसूचीमा राख्नै भएको छ। फिर्ता लिएको कुरालाई अनुमोदन गर्ने, त्यसको जानकारी गराउने र अनुमोदनका लागि जानकारी गराउने, यो ठिकै भएको छ। परिस्थिति अलिकति विचित्रको। हिजो आजबाट प्रधान न्यायाधीशज्यूको कार्यकाल समाप्त हुँदैछ उमेरको हदले। हिजो पेन्सन पट्टा बनाउन जाँदा अर्थ मन्त्रालयले उहाँमाथि महाभियोग भएको हुनाले पेन्सन पट्टा बनाउन मिल्दैन भनेर बनाउन अस्वीकार गर्यो। अर्थ मन्त्रालयलाई कहाँको आदेश, कहाँको जानकारी, कसको निर्देशन के भएर प्रधान न्यायाधीशको पेन्सन पट्टा बनाउन अस्वीकार गर्छ? यो भन्दा ह्युमिलेटिङ, यो भन्दा अपमानजनक व्यवहार के हुन्छ? जुन कुरा फिर्ता भइसकेको छ संसदमा, दुनियाँलाई थाहा छ महाभियोगको प्रस्ताव र उहाँलाई महाभियोग छ भन्ने कुरा जानकारी कसरी भयो अर्थ मन्त्रालयलाई र फिर्ता भएको कसरी जानकारी भएन? केही अरू कुरा जानकारी भएन र अर्थ मन्त्रालयले हिजोको मात्रै कुरा हो पेन्सन पट्टा बनाउन रोक्यो। दुःख व्यक्त गर्नुपर्छ यस्तोमा, सत्ताको यस्तो दुरुपयोग, असहमतसँग यति असहिष्णु व्यवहार, असहमत हुने बित्तिकै यस्तो अपमानजनक व्यवहार। म आग्रह गर्न चाहन्छु
कसैले पनि गर्नु मुनासिब हुँदैन, सुहाउँदैन। त्यो जसरी होस् अब टुङ्गिसकेका छ। सभामुख महोदय, अस्तिको दिनसम्म अथवा यसभन्दा अगाडि केही दिन स्थानीय तहको प्रथम चरणको निर्वाचनको क्रममा भरतपुर महानगरपालिकाको मतगणनाको सन्दर्भमा मतगणना अन्तिम अवस्थामा पुगेको बेला 29 वडा मध्ये एउटा 20 नम्बर वडा बाँकी रह्यो, अर्को 19 नम्बर वडाको 3/4 मत गनिसकियो। अब 1/4 जति मत बाँकी थियो। नेकपा एमालेका उम्मेद्वार, मेयरका उम्मेद्वार देवी गेवालीले त्यति बेला 784 मतको अग्रता कायम गर्नुभयो। त्यसो भएपछि त्यसको योजना कहाँ बन्यो, को संलग्न रह्यो, म त्यतापट्टि जान चाहन्न। त्यति अलिक भित्रसम्म खोतल्नु वा त्यसको चर्चा गर्नु मलाई लाग्छ हामी सबैको निम्ति अप्ठ्यारो लाग्नुपर्ने, शरम हुने खालको अवस्था भन्छ। त्यहाँसम्म नपुगौँ। तर त्यहाँ सत्ता पक्षकै उम्मेद्वार रेणु दाहालका प्रतिनिधिले उफ्रिएर गएर मतपत्र च्याते। उनीहरूलाई तत्काल प्रहरीले नियन्त्रणमा लियो। तत्काल प्रहरीले नियन्त्रणमा लियो र मतगणना सुचारू गर्न पर्थ्यो, तर अत्यन्त प्रायोजित ढङ्गले त्यसलाई अगाडि बढाउने काम भएन। बरु विभिन्न ढङ्गले वातावरण अर्कोतिर लाने, पुनः मतदान गराउने त्यस प्रकारका प्रयासहरू भए। त्यसले नभएको परिस्थिति उत्पन्न भयो भन्ने र केही मतपत्र च्यातिने बित्तिकै मतगणना केन्द्र कब्जामा गयो भन्ने त्यस प्रकारको एउटा प्रायोजित कुराहरू भयो, जो अत्यन्तै डरलाग्दो कुरा हो, दुःखद कुरा हो लोकतन्त्र र लोकतन्त्रको भविष्यको निम्ति। सत्ताको आडमा सत्ता पक्ष हार्न तयार छैन। चुनाव भनेको त हारजित हुन्छ नि, हार्न तयार नहुने कुरा आउला। यत्रो ठाउँमा हारजित भएकै छ नि भन्ने, धेरै ठाउँमा भएको छ, तर केही ठाउँमा हारजित हुन मानिदो रहन्छ। को उम्मेद्वार भएका ठाउँमा हारजित हुन नमान्ने हो, को हुँदाखेरि चाहिँ हराउन नपाइने हो। कमसेकम प्रतिपक्षलाई पनि बताइदिनु भयो भने यस्तो यस्तो फलानु फलानु मान्छे उम्मेद्वार भएका ठाउँमा हराउन पाइँदैन भनिदियो भने हामी पनि अलिकति माइन्ड मेकअप गर्थ्यौँ नि, सजिलो हुन्थ्यो। कसलाई हराउन नपाइने हो, कसले हार्न नहुने हो, नत्र परिणाम स्वीकार्नुपर्छ। तर स्वीकार्ने भन्दा अनेक अल्झाउने कुराहरू भए। यस्तो एउटा सिलसिला चलाइयो। त्यहाँ घटना के भएको थियो? मैले सभामुख महोदय किन संसदमा गतिरोध आयो त्यसको अलिकति संक्षिप्तमा भन्न चाहन्छु। म मतपत्र कसले च्यातो? सरकारले भनेको छ, सरकारले हामीलाई जानकारी गराएको, सरकारले मुद्दा चलाएको छ, सरकारले अभियोग लगाएको छ।
जसले मतपत्र च्यातो फलानाले च्यातेको हो भनेर सरकारले भनेको छ, हामीले थाहा पाएको सरकारबाट। जब सरकारबाट नै सरकार पक्षका मान्छेहरूले मतपत्र च्यातेको छ, सरकारकै निकायहरूले गिरफ्तार गरेका छन् र त्यहाँ ड्युटीमा खटाइएको सुरक्षा निकायका प्रमुखहरूले आफ्नो माथवर अड्डामा तत्काल रिपोर्ट उनीहरूले गरेका छन्। त्यसमा कुनै कब्जा भनेको छैन। केही मतपत्र च्यातिए, च्यात्नेलाई नियन्त्रणमा लिएको छ। त्यसपछि त्यहाँ प्रकृति मुचुल्का उठाइयो के भएको छ भनेर। प्रकृति मुचुल्कामा त्यसले कुनै कब्जा भन्दैन, त्यहाँ कब्जा छैन। सबैले हस्ताक्षर गरेका छन्। प्रकृति मुचुल्का के भएको हो सबै अगाडि छन्। त्यहाँ कब्जा भएको कतै उल्लेख छैन, कब्जा भएकै थिएन। प्रहरीको सञ्चार प्रहरी वेबसाइटले यथार्थ विवरण बताएको छ। यस्तो यस्तो घटना भयो, फलाना फलानाले यसरी कब्जा गरे, मतपत्र के च्याते र उनीहरूलाई नियन्त्रणमा लियो र कारवाही गरियो। त्यो कुरा उसले बताएको छ। त्यहाँ कतै कब्जाको कुरा छैन, सम्भवै थिएन। त्यो कब्जा हुँदै भएको होइन। कानुन तोड्ने, अपराध कर्म गर्नेले कुनैले अचानक गर्यो, केही सेकेन्डमा उसले मतपत्र च्यात्यो भने कसरी कब्जा हुन्छ? त्यहाँ निर्वाचन आयोगका प्रतिनिधि कब्जामा थिए, मुख्य निर्वाचन अधिकृत कब्जामा थिए, निर्वाचनका अन्य प्रतिनिधिहरू कब्जामा थिए, निर्वाचनका सुरक्षा निकायहरू कब्जामा थिए। सुरक्षा निकायको वा सुरक्षाका संयन्त्रको उनीहरू पनि कब्जाभित्र, नियन्त्रणभित्र परेका थिए। उनीहरूको काबुमा परिस्थिति थिएन अथवा उनीहरूले नियन्त्रण गर्न नसक्ने अवस्था थियो। त्यस्तो थिएन। त्यहाँ दुईजनाले उफ्रिएर च्यात्छन्, कुदेर आएर समातेर। उनीहरूलाई तत्काल प्रहरीले नियन्त्रणमा लियो, कुरा सिद्धियो। अब बाहिरबाट आएर कसैले च्यातेको होइन मतपत्र। मतगणना प्रतिनिधि भएर कार्ड लिएर आधिकारिक ढङ्गले प्रतिनिधि भएर बसेका मान्छेले च्यातेको मत कसैले च्यातेको, बाहिरबाट आएर कब्जा गरेको त्यस्तो हो र? त्यस्तो त होइन। त्यहाँ प्रतिनिधि भएर बसेकाहरूले च्यातेको अनि अरू कसैले च्यातेको जस्तो गरेर मतगणनामा बसेका दुईजना प्रतिनिधिले आफैले च्यातेका हुन्, कसैले च्यातेको होइन। उम्मेदवार र उम्मेदवारको प्रतिनिधिले नै च्यात्छ भने तर यो सबै तथ्यका बावजुद त्यहाँका मुख्य निर्वाचन अधिकृतले मतगणना स्थल कब्जा गर्ने सम्मको कार्य गरी, कब्जा भएको होइन, कब्जा गर्ने सम्मको कार्य गरी मतगणना स्थललाई रणभूमि तुल्य बनाई। रणभूमि बनाएको होइन, कुनै हातपाई कसैलाई केही भएको छैन। रणभूमि तुल्य बनाई। के हुँदाखेरि उहाँलाई तुल्य लाग्यो? के भएर तुल्य देख्नुभयो उहाँले? मतगणना कार्य सहज रूपमा गर्न नसक्ने अवस्था सिर्जना भएको भन्नुभयो। मतपत्र च्यातेको बेला उनीहरूलाई गिरफ्तार गरेको बेला केही सेकेन्डलाई त्यो उहाँले भनेको परिस्थिति सहज रूपमा गर्न नसक्ने होला। केही सेकेन्डभित्र, विदिन मिनेट परिस्थिति नियन्त्रणमा छ, नसकिने अवस्था कसरी सिर्जना भयो? तर उहाँले त्यस्तो सूचना टाँस्नुभयो। भोलिपल्ट त्यसै बमोजिमको रिपोर्ट उहाँले निर्वाचन आयोगमा पठाउनु भयो। निर्वाचन आयोगले त्यस गोलमटोल रिपोर्टलाई विश्वास गरेन। 15 गते भोलिपल्ट निर्वाचन आयोगले बैठकबाट निर्णय गरेर एउटा
वक्तव्य जारी गर्यो। यसरी मतपत्र च्यातिएको भनेर मुख्य निर्वाचन अधिकृतबाट प्रतिवेदन प्राप्त भएकोले सो सम्बन्धमा सत्य तथ्य यकिन गर्नका लागि निर्वाचन आयोगको काजमा लिएका सहन्यायाधिवक्ता गीता प्रसाद तिमसिनाको संयोजकत्वमा 3 सदस्यीय अनुगमन समिति पठाउने भनेर उसले निर्णय गर्यो र अनुगमन समिति पठायो। त्यही मुख्य निर्वाचन अधिकृतको नै कुरा भएको भए, पत्याएको भए उसले त्यो यस प्रकारको विज्ञप्ति जारी गर्दैन थियो। कब्जा भनेन निर्वाचन आयोगले, कब्जासम्मको भनेन, रणभूमि तुल्यलाई मतलब दिएन। यसरी मतपत्र च्यातिएको भनेर मुख्य निर्वाचन अधिकृतले भनेको प्रतिवेदन के कसो भएको हो हेर्न अर्को समिति बनाएर पठायो, अनुगमन समिति। प्रतिवेदन 17 गतेभित्र बुझाऊ भन्यो। 17 गते उक्त समितिले प्रतिवेदन बुझायो। त्यस प्रतिवेदनले मतगणना केन्द्र कब्जामा गएको स्वीकार्दैन, भन्दैन, कब्जामा गएको छैन भन्छ। प्रहरीले 15 गते नै गिरफ्तार गरेका 2 जनालाई मुद्दा चलाउनका लागि म्याद थप्यो। सत्र गते अभियोग सहित उच्च अदालत हेटौडामा मुद्दा चलायो। नेपाल सरकारले अभियुक्तहरूमाथि 81 उफ्रिएर मतगणना स्थलमा गएर हातमा मतपत्र लिई मतपत्र च्यातेको हुनाले स्थानीय निकाय निर्वाचन ऐन विपरीत अपराध कार्य गरेको हुँदा कारबाही गरियोस् भनेर माग दाबी सहित मुद्दा दायर गर्यो। सरकारले दायर गरेको मुद्दामा ऐनको दफा 16 बमोजिम कारबाही गरी पाऊँ भनेर उसले दियो। त्यसमा दफा 16 मा के छ भने मतगणना सम्बन्धी सामग्री बिगार्न वा नोक्सान गर्न नहुने, त्यो गर्न पाइँदैन, बिगार्न वा नोक्सान गर्न पाइँदैन, त्यो नपाउने। त्यसो गरेमा 2 वर्षसम्म कैद, यतिसम्म जरिमाना, यी कुराहरू यस दफामा व्यवस्था छ। त्यसअनुसार मुद्दा दायर भएको छ। यता मुख्य निर्वाचन अधिकृतका काम कारबाहीहरू आग्रहपूर्ण र पूर्व नियोजित, निर्देशित, निर्धारित देखिन्छन्, निष्पक्ष देखिँदैन। 15 गते नै दिएको उहाँको रिपोर्टमा एकातिर 17 गते दायर गर्दा सरकारले त्यसो गरिराखेको छ। सरकार, प्रहरी त्यहाँ उपस्थित छ, प्रहरीले त्यो कुरा गरिराखेको छ। राजनीतिक दलहरू त्यहाँ उपस्थित छन्, उनीहरूको भनाइ त्यो छ। तर शौचालय पसेको थिएँ भन्ने, शौचालयबाट फर्केर आउँदा मतपत्र पनि च्यात्नेले च्यातिसकेका थियो र मतपत्र च्यात्ने नियन्त्रणमा लिएर प्रहरीले लगिसकेका थियो। उहाँ शौचालयबाट आउँदाखेरि सामसुम थियो त्यहाँ। तर उहाँले रणभूमि तुल्य देख्नुभयो, कब्जा भएको देख्नुभयो, विचित्रको। र उहाँले के गर्नु भने स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 50 को उपदफा 1 को खलाई आधार बनाउनु हो र त्यसै दफाको उपदफा 2 बमोजिम भन्दै प्रतिवेदन निर्वाचन आयोगमा पठाउनु हो। वास्तवमा यसरी उपदफा 1 बमोजिम मतगणना स्थलको अनधिकृत कब्जा भएमा निर्वाचन अधिकृतले
आयोगमा बुझाउनु पर्थ्यो, तर यहाँ कब्जा भएको छैन। के देखिन्छ भने सभामुख महोदय, मतपत्र च्यातिनु एउटा अप्रिय कुरा हो। मतपत्र च्यातियो भने त्यसको उपचार कानुन बमोजिम हुन सक्थ्यो, तर बेग्लै आग्रह अन्तर्गत त्यहीबाट मुख्य निर्वाचन अधिकृतबाट सुरु भएको देखिन्छ। र घटनाक्रमले गलत मोड मुख्य निर्वाचन अधिकृतको सूचना र प्रतिवेदन अरू कुनै पनि ठाउँमा दुनियाँ कोही अल्मलिएको छैन, झुकिएको छैन, ढाँट्न खोजे पनि ढाँटिएको छैन, तर मुख्य निर्वाचन अधिकृतले गलत मोडमा विषयलाई सुरुदेखि नै लान खोजेको देखिन्छ। त्यही मैले अघि भने, यो स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 50 को उपदफा 2 भन्दै जुन प्रतिवेदन आयोगमा दियो त्यहाँबाट समस्याहरू सुरु भए। वास्तवमा जुन घटना भयो त्यसमा ऐनको दफा 50 होइन, 51 को 1 को ग आकर्षित हुन्छ ऐनको। त्यस्तो अवस्थामा अर्थात् मतपत्र च्यातिएको अवस्थामा च्यातिएका मतपत्र बदल गरी बाँकी मतपत्र गणना गर्ने व्यवस्था यस दफामा छ। त्यतापट्टिको बाटो उहाँले लिँदै लिनु भएन, किन उहाँको मन सायद त्यस अनुसारको देखिँदैन। एउटा सन्दर्भ म यहाँ उल्लेख गर्न चाहन्छु। एकपल्ट भारत र श्रीलङ्काका बीचमा क्रिकेटको सेमी फाइनल भइराखेको थियो कलकत्ताको इडनबर्ग रङ्गशालामा। त्यसमा भारतले 252 रनको लक्ष्य श्रीलङ्कालाई दियो। श्रीलङ्काले 52 रन पुर्याउन पाउँदा नपाउँदा भारतका पक्षबाट आफ्नो रङ्गशालामा दर्शकहरूले हल्ला आदि इत्यादि अनेक चिज गरेर डिस्टर्ब गरेर खेल हुन दिएन। भारतमा खेल भएको, श्रीलङ्कालाई डिस्टर्ब गरिएको, खेल्न नदिएको हुँदा 252 रनको लक्ष्य छोडेको भारतले हार स्वीकार गरेको र 52 मात्रै भएको श्रीलङ्काले जित्छ भन्ने एजम्सनले डिस्टर्ब गरेको हुँदाखेरि श्रीलङ्कालाई सेमी फाइनलमा जित घोषित गरियो। त्यसकारण यस मान्यजीहरूले ठिकै भन्नु, त्यस्तै गर्नुपर्ने। हारे भनेपछि मतपत्र जसले च्यात्यो, हारेको त कबुल गरिसक्यो। मतपत्र च्यातेपछि हारेको कबुल भएन, हारेको कबुल गरिसक्यो। कबुल मात्रै होइन, यहाँ श्रीलङ्का र भारतको जस्तो 252 का विरुद्ध 52 मात्रै आएको होइन, 784 मतले देवी गेवालीको अग्रता छ। त्यो कुरा एका रहोस् छ। पछाडि पर्ने बित्तिकै मत च्यात्ने। अनि अस्ति भर्खर कैलालीमा विद्यार्थीहरूको चुनाव थियो। चुनाव त चुनावै हो, त्यो आधिकारिक ढङ्गले गराएको चुनाव हो। त्यहाँ मतपत्र च्यातिएका मतहरू बदर गरेर फेरि काउन्टिङ गरियो र परिणाम घोषणा गरियो। यसभन्दा अगाडि पनि त्यस्ता कुराहरू विभिन्न भएका छन्। एउटा नेकपा एमालेमाथि आरोप विभिन्न सञ्चार माध्यमहरूबाट लगाउने गरिएको छ। आरोप त सभामुख महोदय विचित्र विचित्रका हुन्छन्। अस्ति सभामुख महोदयले बोलाउनु भयो, हामी बैठकमा एकछिन बस्यौं। म उठेर घर गएको थिएँ, यसो मिडियामा हेर्छु, अनलाइनहरूमा हेर्छु, सभामुख वंशरी घरतीले बानेश्वरमा, नयाँ बानेश्वरमा केपी ओलीको झाँको झारिङ भनेर लेखेछ। अचम्म लाग्यो,
के भएको होला यो संसार जगत? त्यसको खोजबिन छानबिन स्पष्टताका विषयहरू पछि होलान् नै, म विश्वास गर्छु। संसदभित्र सभामुखले बोलाएका बैठकहरूको सम्बन्धमा यस प्रकारका भ्रमपूर्ण कुरा यो गम्भीर विषय हो, त्यसमा म अहिले जान चाहन्न। ती च्यातिएका मतपत्र, आफ्नो मतपत्र त कसैले च्यातेन होला, हामीलाई किन भोट दिएको भनेर कसैले च्यातेन होला, अरूलाई किन भोट दिएको भनेर नि च्याते होला। ती च्यातिएका मतपत्र एमालेका थिए भन्ने कुरामा शङ्का छ र? अब रेन्डमै च्यातेको हो भने, एमालेकै थिए भने पनि तिनलाई बदर गर्दा मन्जुर छ हामीले भन्यौँ। रेन्डम ढङ्गले नै च्यातेको हो भने पनि तिनलाई बदर गरेर गर्न सकिन्छ हामीले भन्यौँ। अर्को कुरा, त्यति नै मतपत्रले असर पार्ने कति कति मतपत्रहरू बदर हुन्छन् नि, तर पनि गणना हुन्छ। जब मतपत्र बिग्रिए कुनै हिसाबले भने के हुन्छ? अब मतदान जनताको प्रतिनिधि छान्ने, आफू सत्तामा, सरकारमा, सरकार सञ्चालनमा, मुलुक सञ्चालनमा सबै कुरामा सहभागी हुने मुख्य आधार, मुख्य बाटो, मुख्य उपाय हो मतदान। मतगणना जनताको अभिमत, जनताको फैसला के रहेछ भनेर त्यसलाई प्रकट गर्ने कुरा हो। त्यस्तो मतदानलाई र त्यो अभिमत प्रकट गराउने, टुङ्गो गराउने, त्यसको रक्षा गर्ने काम सरकारको हो। त्यसको रक्षा गर्ने काम निर्वाचन आयोगको हो। त्यसको रक्षा गर्ने काम जसको उतैतिरबाट त्यसमा व्यवधान भएको छ, उतैतिरबाट च्यात्ने ओर्ने काम भएको छ। अपराधिक क्रियाकलापबाट जनमतको कदर नगर्ने, जनमतको उपहास गर्ने, जनमतलाई अस्वीकार गर्ने, अस्वीकार गरे त हो। मतपत्र च्यातेको किन भन्दा जनमतप्रति अस्वीकृति हो, आक्रोश हो, आवेश हो, उत्तेजना हो, त्यसकारण त्यो च्यात्यो। र जनमतलाई अस्वीकार गर्ने, जनताले भोट दिएनछन्, एकपल्ट फेरि भाग्य परीक्षण गरी हेरौँ न त, त्यसका निम्ति पुनः मतदान, अरू कुराहरूको पनि प्रयोग एकपल्ट फेरि गरी हेरौँ त, त्यसका लागि पुनः मतदान। मतपत्र च्यात्ने, पुनः मतदानमा जाने हो भने हार्ने त उम्मेदवार धेरै हुन्छन्, एउटाको अगाडि हुन्छ, अरू पछाडि हुन्छन्, पछाडि हुने कसैले च्यातेपछि पुनः मतदान गर्ने हो भने लोकतन्त्रको भविष्य के हुन्छ, निर्वाचन के हुन्छ, निर्वाचन प्रणाली के हुन्छ, प्रक्रियाहरू के हुन्छन्? भोलि गएर कहाँ पुग्छौँ हामी? अझ आफ्ना प्रतिनिधिले, प्रतिनिधि भनेको के? वारिस दिएपछि, वारिस दिएका भरमा, प्रतिनिधि दिएका भरमा थुप्रै कुरा हुन्छ। देशले प्रतिनिधि पठाउँछ, सन्धि सम्झौता केमा सही गरिदिन्छ र आधिकारिक हुन्छ। सबै देश त उल्टेर जाँदैन नि, प्रतिनिधि पठाउँछ। जनताले प्रतिनिधि पठाउँछन्, तिनले गरेका काम जनताले गरेको ठहरिन्छ, देशले गरेको ठहरिन्छ। वारिसनामा दिइन्छ, घर जग्गा सबै चिजको किनबेचका कारोबार हुन्छन्। प्रतिनिधि भने त्यो हो। प्रतिनिधिले गरेको मैले गरेको होइन भन्न पाइन्छ? के हो प्रतिनिधि भने? के प्रतिनिधित्व गर्न दिइन्छ भने त्यसको अर्थ के? त्यसप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन? सत्तापक्षीय मान्यजीहरूलाई अलिकति हाँसो लाग्न सक्छ फेरि एकपल्ट। उम्मेदवारी खारिज गर्ने सम्मको सजाय हुन सक्छ डेलिबरेटली जब अनुचित कामहरू हुन्छन् भने। तर यहाँ त मैले मान्य शेरबहादुरजीले पछि जवाफ दिनु होला, मैले सोधेँ उहाँलाई, भरतपुरमा मतपत्र च्यात्यो,
मान्यज्यू के भन्नुहुन्छ, तपाईँको पार्टी के भन्छ, तपाईँ के भन्नुहुन्छ, मलाई थाहा छैन भन्नु। यत्रो चुनाव भइरहेको छ, महानगरपालिकाको मतपत्र च्यातिएको छ, संसद अवरुद्ध छ, थाहै छैन। त्यसो भए अचम्म भयो, थाहा छैन। बुझ्न त पाउनु पर्यो यार, बुझ्नुहोस्। फेरि पनि मैले सोधेँ, तपाईँको पार्टीको दृष्टिकोण के हो? अर्थक जेसुकै होस्, कमसेकम यो मतपत्र च्यात्ने काम उचित भएन। नेपाली कङ्ग्रेसको मुखमा अर्थक त नभनौँ, बोलबोल मछली मुखभरि पानी भन्छ। मुखमा पानी हालेको छ भने बोल्न मिल्दैन। त्यस्तै माछाको त मुखमा पानी हुन्छ र बोल्न सक्दैन भन्छ। नेपाली कङ्ग्रेस आजकल धेरैवटा कुरामा बोल्न छोडेको छ। किन बोल्दैन? मतपत्र च्यातिन्छ, लोकतन्त्रको उपहास हो यो, भएन यस्तो, बेठिक भयो। नेपाली कङ्ग्रेस भन्न किन सक्दैन? मैले खालि कङ्ग्रेसप्रति शुभेच्छा मात्र प्रकट गर्न सक्छु। मैले सरकारको नेतृत्व गरिरहनु भएको पार्टी उहाँका अध्यक्षज्यूलाई पनि भने, यो माओवादी केन्द्रको के छ यसमा दृष्टिकोण? उहाँले दृष्टिकोण के छ भन्न सक्नु भएन। उहाँले पनि भन्नुभयो, अब कानुन बमोजिम गर्नु भनेको छु मैले। बुझियो होला भन्ने लाग्छ मलाई। अपराध कर्मलाई नियन्त्रण गर्ने, त्यस्ता कुराबाट फेरिदेखि हुन नपाउन्, भएकोलाई नियन्त्रण गर्ने, त्यसलाई दण्डित गर्ने कि त्यसलाई पुरस्कृत गर्ने हिसाबले मतपत्र च्यात्नेहरू अलिकति धरौटीमा छुटे, खादा लगाएर स्वागत गरियो। मानिलिउँ महान काम गरेका थिए, लोकतन्त्रमाथि यत्रो मजाक उडाएको छ, यत्रो हमला गरेका छ, तर छुट्दाखेरि खादा लगाएर धुमधामसँग बाजा बजाएर स्वागत गरिन्छ। ओहो, कुनै महान काम गरे जस्तो। कारबाही गर्नुपर्ने ठाउँमा पुरस्कृत गरिन्छ, कारबाही गर्नुपर्ने ठाउँमा उनीहरूको जे माग हो, जे उद्देश्य हो, त्यसलाई पुरा गरिदिनुपर्छ। कारबाही गरे चाहिँ गर्ने, समातेकोलाई छोडिदिने तुरुन्त। र के चाहियो बाबु हो भन्ने, पुनः मतदान चाहियो, यो एमाले जिते हामी हेर्न सक्दैनौँ, त्यसो भए पुनः मतदान गरिदिने, उनीहरूकै माग पुरा गर्ने। अदालतमा त त्यो मुद्दा छँदैछ। यसबीचमा अरू प्रकारका कामहरू भए, त्यति सरल र सजिलो भएको भए निर्वाचन आयोगले 7 दिन किन लगाउनु पर्थ्यो? 7 दिन लगाउनु किन पर्थ्यो? त्यसका लागि 2-2वटा टोली किन पठाउनु पर्थ्यो? के छ मतपत्रको स्थिति किन हेर्नु पर्थ्यो? तर एउटा दुःखको कुरो, संकेत नराम्रो हो सभामुख महोदय। संकेत, यो तानाशाहीकरण कसरी हुन्छ भन्दा राज्यका अङ्गहरूलाई निष्प्रभावी बनाइन्छ, तिनलाई नियन्त्रणमा राखिन्छ। मार्कोसले गरून्, पिनोसेले गरून्, स्वार्थले गरून्, सद्दाम हुसेनले गरून्, या अरू कसैले गरोस्, राज्यका अङ्गहरूलाई दबाएर, थर्काएर, तर्साएर त्यसलाई नियन्त्रणमा लिन्छ, काबुमा राखिन्छ, दबाइन्छ। त्यसलाई दबाउनका निम्ति प्रधान न्यायाधीशलाई महाभियोग लगाइदिएर तर्साइदिने, पुलिसलाई गिरफ्तार गरेर मन्ट्याएर मुद्दा लगाइदिन्छु भनेर, अनेक चिज गरेर ठिक लगाइदिन्छु भनेर आतंक मचाएर त्यता गरिदिने। निर्वाचन आयोग त्यहाँबाट आफ्ना इन्ट्रेस्ट अनुसारका कुराहरू गराउने। यस्तै बाटोबाट नै हिटलर कुनै राजघरानाबाट पैदा भएको होइन, निर्वाचनका माध्यमबाटै आएको थियो। तर बिस्तारै बिस्तारै उसले कब्जा गर्दै गयो।
मार्कोसले त्यसै गरी कब्जा गर्यो, पिनोसेले त्यसै गरी कब्जा गर्यो, अर्कोले त्यसै गरी कब्जा गर्यो। निर्वाचनबाट आइयो भन्दैमा निर्वाचनलाई कस्तो बनाउँछौँ हामी? राज्यका अङ्गहरूप्रतिको हाम्रो दृष्टिकोण के हुन्छ? राज्यका निकायहरूलाई हामी कसरी प्रभावकारी ढङ्गले काम गर्न दिन्छौँ कि दिँदैनौँ? स्वतन्त्र ढङ्गले उनका अधिकार क्षेत्रभित्र रहेर उनलाई काम गर्न दिन्छौँ कि दिँदैनौँ? प्रश्न यो हो। आजको मात्रै प्रश्न होइन, हामीले पटक पटक यस प्रश्नलाई उठाएका छौँ र यो भोलिसम्मका लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो। निर्वाचन आयोगले उपयुक्त फैसला दिन सकेन। हामीले त्यसकारण पहिले हामीले सोच्यौं कि निर्वाचन आयोगले केही उपयुक्त ढङ्गले आउला, तर निर्वाचन आयोग त्यसरी उपयुक्त ढङ्गले आउन सकेन। हामीले अब सम्मानित सर्वोच्च अदालतमा केस गएको छ। अदालतमा केस गएको छ। मैले अघि सुरुमा भने यता प्रधानमन्त्री विहीनताको स्थिति, केयरटेकर सरकार, काम चलाउ सरकारको अवस्था, निर्वाचन अविलम्ब गर्नुपर्ने, त्यसको तयारी गर्नुपर्ने, यस्तो अवस्थामा प्रधानमन्त्रीको निर्वाचन अविलम्ब गर्नु पनि पर्ने, यी सबै कुराहरूले गर्दाखेरि हामीले सम्मानित सर्वोच्च अदालत माथि अलिकति भर पनि परेर विश्वास पनि गरेर, र अर्को कुरा कतिपय यस्ता गम्भीर कमजोरी सत्ता पक्षबाट भए पनि आगामी दिनमा यी सचिन्छन् भन्ने अलिकति अपेक्षा पनि राखेर, विश्वास पनि गरेर यो संसदको गतिविधि कारबाहीलाई सुचारू ढङ्गले अगाडि बढाउने प्रयास गरौँ भनेर अग्रसर भएका हौँ सभामुख महोदय। अब म अपेक्षा गर्छु केही विषयहरू न्यायालयबाट टुङ्गिएका छन्। हुन त लोकमान सिंह कार्की जस्ता व्यक्तिमाथि महाअभियोग लगाउनै पर्ने थियो, उनलाई नहटाई नहुने थियो र हटाउनका लागि महाअभियोग बाहेक अर्को उपाय थिएन। संवैधानिक र कानुनी ढङ्गले हटाउनु पर्ने अवस्था थियो र उनलाई हटाउन त्यही बाटो थियो। त्यो प्रस्ताव दर्ता भयो। अचम्म लाग्छ, नेपाली कांग्रेस त्यस प्रस्तावको सम्बन्धमा अस्पष्ट रह्यो। त्यस प्रस्तावको पक्षमा बोल्ने आँट गरेन। नेपाली कांग्रेसकै मान्य सदस्यहरूले तत्सम्बन्धमा खुलेआम बोलेर हिँड्नुभएको थियो, प्रस्तावहरू राख्नुभएको थियो। तर संवैधानिक अङ्ग, स्वतन्त्र न्यायालय, शक्ति पृथकीकरणको सिद्धान्त आदिको समेत मर्ममा प्रहार हुने गरी प्रधान न्यायाधीशमाथि आवेशपूर्ण ढङ्गले महाअभियोग लगाउन चाहिँ पुग्यो। त्यो विषय टुङ्गिसकेको छ। मैले खालि यस्तो नहोस् भनेर ध्यानाकर्षण मात्रै गरेको हुँ। अब हुन त सभामुख महोदय, हामीले राजनीति गर्दा देशलाई नै नोक्सान पर्ने, एकछिनको लाभका लागि दीर्घकालीन ढङ्गले नोक्सान पर्ने गरी गर्नु वाञ्छनीय हुँदैन। अहिले लगातार नेकपा एमालेलाई मधेस विरोधी भनेर यो हल्ला चलाइएको छ, अफवाह फैलाइएको छ, झुटा कुराहरूको प्रचार गरिएको छ। यो सिलसिला चालु छ। तर अत्यन्त एकतर्फी ढङ्गले, र यो राम्रो कुरा होइन। यसले देशलाई दीर्घकालीन रूपमा अहित गर्छ।
नेकपा एमाले एउटा राष्ट्रिय पार्टी हो, इलाकीय पार्टी होइन। राष्ट्रिय पार्टी हो, जातीय पार्टी होइन। राष्ट्रिय पार्टी हो, क्षेत्रीय पार्टी होइन। यो राष्ट्रिय पार्टी हो, एउटा भाषा विशेषको भाषिक पार्टी होइन। यो त्यसै गरेर एउटा सम्प्रदाय विशेष, जाति विशेष अथवा धर्म विशेष, पेशा व्यवसाय विशेषको संगठन होइन। सबै भूगोल, हिमाली भेग, पहाडी भेग, तराई, पूर्व पश्चिम बस्ने सबै जाति, सबै भाषा, सबै आस्था विश्वास, धर्म संस्कृतिका जनता, सबै पेशा व्यवसायका जनताको साझा पार्टी हो। र यसको नेकपा एमाले मधेस विरोधी जस्तो चाहिँ वाहियात कुरा पनि गर्न सुहाउँछ। कुनै एउटा गलत उद्देश्य बिना त बोल्नै सक्ने कुरा होइन कसैले। गलत मनसाय बिना यस्तो बोल्नै सक्दैन कसैले, तर बोलिने गरेको छ। सभामुख महोदय, नेकपा एमाले मधेस विरोधी हुनै सक्दैन। यो मधेस पहाड सबै ठाउँको पार्टी हो। खालि मैले एक दुईटा कुरा भनौँ। 2008 सालमा तराई कांग्रेस भन्ने बन्यो। त्यसको नेतृत्व गर्नुभयो वेदानन्द झाले। के भनेर तराई कांग्रेस गठन गर्नुभयो? असमानता, अन्याय र रङ्गभेद भयो नेपाली कांग्रेसभित्र। उहाँ नेपाली कांग्रेसको नेता हुनुहुन्थ्यो। नेपाली कांग्रेसको पार्टी छोडेर उहाँले असमानता, अन्याय र रङ्गभेद भयो कांग्रेसभित्र भनेर 8 सालमा तराई कांग्रेस खोल्नुभयो। यो पार्टी छोडेर होइन, नेपाली कांग्रेस छोडेर खोलेको हो उहाँले। 15 सालमा रघुनाथ ठाकुर उहाँले तीनै आरोपहरू नेपाली कांग्रेसलाई लगाएर नेपाली कांग्रेस छोड्नुभयो र मधेसी क्रान्तिकारी दल भन्ने खोल्नुभयो। 46 सालमा नेपाली कांग्रेसकै पहिलेका कार्यकर्ता हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो। नेपाली कांग्रेस छोडेर नेपाल सद्भावना परिषद 47 सालमा नेपाल सद्भावना पार्टीमा परिणत भयो। त्यो त्यसका नेता गजेन्द्र नारायण सिंह। कांग्रेस छोडेर उहाँले खोलेको र कांग्रेस माथिको उहाँको आरोप के थियो? त्यही असमानता, अन्याय र रङ्गभेद छ कांग्रेसभित्र, त्यसकारण कांग्रेस उपयुक्त पार्टी होइन। कांग्रेस छोडेर खोलेका उहिलेदेखिको इतिहासका कुराहरू। अनि एमालेमाथि त्यस्तो आरोप त कसैले कहिल्यै लगाएन। एमाले त सबै ठाउँका लागि काम गर्छ। अब कुन कुन पार्टी छोडेर त्यहाँ गएका छन् तपाईँले हेर्नुभयो भने महन्त ठाकुरजी जानुभएको छ। मित्र पार्टी भनेको एकदम महन्त ठाकुरजी जानुभएको नेपाली कांग्रेस छोडेर। अमर यादवजी जानुभएको, जसले महन्त ठाकुरजीले तराई मधेस लोकतान्त्रिक पार्टी बनाउनु भएको छ, कांग्रेस छोडेर जानुभएको। मधेस तराई फोरम छोडेर जानुभएको, बनाउनु भएको छ नेपाली कांग्रेस छोडेर अमर यादवले। मधेसी जनअधिकार फोरम नेपाल कांग्रेसले छोडेर जानुभएको छ। मधेसी जनअधिकार फोरम नेपाली कांग्रेस छोडेर जानुभएको छ जयप्रकाश प्रसाद गुप्ता। राष्ट्रिय मधेस समाजवादी पार्टी नेपाली कांग्रेस छोडेर जानुभएको छ। कतिपय मान्यजीहरूले यो सत्य सुन्न गाह्रो परेर एमालेबाट छोडेको महेन्द्र यादव भन्नुभएको छ। हो, अहिले यो बीचमा जति प्रचार भयो एमालेका विरुद्ध, त्यसको प्रभावबाट एकाध मान्छे पछिल्लो समयमा आएर यो दुष्प्रभावमा पर्नुभएको छ र एमाले पनि केहीले छोड्नु भएको स्थिति हो। अहिले हामीहरूमाथि एमालेमाथि आरोप छ मधेसका सम्झौता मानेन भनेर। सम्झौता कसले मान्यो कसले मानेन? 50 साल पुष 5 गते 4 बुँदे सम्झौता भयो।
नेपाली कांग्रेसको सरकार थियो। श्री 5 को सरकारको तर्फबाट त्यति बेला माननीय मन्त्री श्री शेरबहादुर देउबा, माननीय राज्य मन्त्री श्री महेश आचार्य, माननीय श्री अर्जुन नरसिंह केसीले सरकारको तर्फबाट सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। सद्भावना पार्टीको तर्फबाट हृदय त्रिपाठी, राजेन्द्र महतो र गौरी शंकरले गर्नुभएको थियो। यो एमाले सरकारमा भएर गरेको र एमाले पालना नगरेको सम्झौता होइन। 55 साल कार्तिक 6 गते अर्को सम्झौता भएको थियो। नेपाली कांग्रेस सरकारमा थियो। सरकारको तर्फबाट माननीय अर्जुन नरसिंह केसीले सम्झौता गर्नुभएको थियो, हस्ताक्षर गर्नुभएको थियो। रामेश्वर राय यादव, भोगेन्द्र ठाकुर र शैलेश कुमार चौधरी सद्भावना पार्टीको तर्फबाट गर्नुभएको थियो। र यो गरेको पनि कांग्रेसले हो, नमानेको पनि कांग्रेसले हो, उल्लङ्घन गरे पनि कांग्रेसले हो, एमाले त होइन। अर्को सम्झौता 64 साल भदौ 13 गते नेपाल सरकारको तर्फबाट श्री रामचन्द्र पौडेल, ले सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। मधेसी जनअधिकार फोरम नेपालका संयोजक श्री उपेन्द्र यादव उताबाट गर्नुभएको थियो। एमाले होइन, नमानेको पनि एमाले होइन। अर्को सम्झौता 64 फागुन 16 गते भएको थियो। नेपाल सरकारको तर्फबाट प्रधानमन्त्री श्री गिरिजा प्रसाद कोइरालाले गर्नुभएको थियो, कांग्रेसको सरकारले गरेको। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा तर्फबाट मन्त्र ठाकुरजीले गर्नुभएको थियो। राजेन्द्र महतोले गर्नुभएको थियो, उपेन्द्र यादवजीले गर्नुभएको थियो। उहाँहरूले पालना गर्नुभएको थिएन, सरकारले पालना गरेन। यो सबै कुरा छोड्दिने। एमाले सम्झौता पालना गरेन। कस्तो प्रचार हो? एमाले कुनै अनुपयुक्त सम्झौता गरेको छैन। सम्झौता गरेपछि पालन नगर्ने वचन मात्रै दियो भने एमाले भन्ने पार्टी यस्तो पार्टी हो जो वाचा बन्धनमा विश्वास गर्छ, इमानमा विश्वास गर्छ, नैतिकतामा विश्वास गर्छ। उल्लङ्घन गरेर हिँड्दैन। त्यसकारण एमाले माथि यस्ता आरोपहरू नलगाउनु मुनासिब हुन्छ। जे गरे पनि एमाले मधेस विरोधी हुने, जसो गरे पनि मधेसका लागि लडेको भिडेको हुने अहिलेको सत्तापक्षी पार्टीहरू। अचम्म लाग्छ। अहिले म खुसी व्यक्त गर्न चाहन्छु। जसले मान पदवी अलङ्कार विभूषण पाउनु भएको छ बधाई दिन चाहन्छु। राम्रो छ। खालि मैले त्यो मान पदवीमा अरू कुरा बताउन चाहन्न, म गर्न चाहन्न। त्यो फेरि के किन गर्न आँटो भन्ने नपरोस्। खालि अहिलेको सरकारले मधेसलाई दिएको न्यायको एउटा झलक अलिकति स्लाइड सो मात्रै गरौँ भनेर एक झलक। 514 वटा अलङ्कार पदवी मान विभूषण के जाति 514 वटा आधा जनसङ्ख्यालाई अपमान गर्न पाइन्छ भनेर एमालेलाई शिक्षा दिने नेपाली कांग्रेस, एमालेलाई शिक्षा दिने सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले मान पदवी अलङ्कार विभूषण 514 दिँदा मधेसका भागमा 54 वटा परेछ। आधा जनसङ्ख्याको दुहाई दिनुहुन्छ होइन तपाईहरु? आधा जनसङ्ख्या 514 मा तपाई 54 वटा दिने। त्यो 54 वटा पनि कस्तो? 22 वटा क्याटेगोरीका छन्। त्यो 22 वटा क्याटेगोरीका मध्ये हुलमालका मात्रै दिएको छ। हुलमालका पोखरीमा चारो एक एकवटा माछालाई खुवाइदैन, भरेर फ्याँकिन्छ। चारो फ्याँके जस्तो मान पदवी तपाईले कसरी दिनुभएको छ? प्रबल जनसेवाश्री 17 जनालाई, त्यसमा परेको छ तराई मधेस। जनसेवाश्री 14 जनालाई, त्यसमा परेको छ।
अरू केमा परेको छ? नेपाल प्रताप भूषण। अब तर उता पल्लो छेउमा बस्ने साथीहरूलाई फेरि हाम्रा हितैषी हाम्रा मित्रहरूको बारेमा यस्तो त किन भनिदिया होला भन्ने पनि लाग्ला। मैले खालि सत्य बोल्ने बानी भएको हुनाले भनिदिएको है, कुनै आग्रह केही पनि छैन। फेरि अब नेकपा एमालेको सम्बन्धमा अनेक प्रकारका भ्रमहरू फिजाइएको छ, अत्यन्तै भ्रमपूर्ण कुराहरू फिजाइएको छ। म एउटा कुरा सोध्न चाहन्छु सरकारलाई, हामीले अर्थात् नेकपा एमालेले मेची महाकाली राष्ट्रिय अभियान चलाउँछौं भनेर पुष 22 गतेको काठमाडौँको विशाल जनसभाबाट घोषणा गर्यौं। पुष 22 गते हामीले हाम्रा उद्देश्यहरू बतायौं। सद्भावका लागि, एकताका लागि, असमझदारी हटाउनका लागि हामी मेचीदेखि महाकालीसम्म, हिमाल पहाड तराई सबै ठाउँका हामीले कसैका विरुद्ध दुर्भाव फैलाउने, कसैका विरुद्ध कुप्रचार गर्ने, कसैका विरुद्ध झुट बोल्ने कुनै कुरा गरेका छैनौं। बरु तराईको सम्बन्धमा हामीले के गरेका छौं, हाम्रो सोच के छ भन्ने कुरा लिएर गएका छौं। हामी सरकारमा हुँदाखेरि पनि हामीले त्यसै गरी बजेट छुट्याएका छौं। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। हुन त म त्यतापट्टि जान चाहन्न धेरै। हुलाकी बाटो आफैले बनाउने भनेर हामीले बजेट छुट्यायौं। फास्ट्याग आफैले बनाउने भनेर छुट्यायौं बजेट। दोस्रो पल्ट भए पनि शिलान्यास गर्नुभएछ प्रधानमन्त्रीज्यूले। हामीले गरेका कामहरूमा मलाई खुसी लाग्यो। यस्तो गर्नु हामीले छुट्याएको, हामीले राखेको कार्यक्रम, हामीले छुट्याएको बजेट गर्नु मलाई खुसी छ। हामीले तराईमा 20,000 गरिबहरूलाई, विपन्नहरूलाई 20,000 घर बनाएर दिने भन्यौं। अब अनि किन एमालेमाथि के कारणले आउँछ? के इतिहासमा कहिले त्यस्तो भएको थियो? हामीले राजमार्ग चौडा गर्ने भन्यौं। पूर्व पश्चिम विद्युतीय रेल तराईमै हो, त्यो मधेसमै हो, त्यो बनाउने भन्यौं। त्यसका निम्ति योजना, नीति, कार्यक्रम र बजेटहरूको तर्जुमा गर्यौं। हुलाकी राजमार्गलाई डबल लेनको बनाउने भन्यौं। त्यो फेरि सिंगल लेनमा झार्नुभयो होला सायद। राजमार्गलाई चौडा गर्ने भन्यौं हामीले। राजमार्गबाट सदरमुकाम र सिमानासम्म 6 लेनका बाटाहरू बनाउने भन्यौं हामीले। 10 वटा स्मार्ट सिटी हुलाकी राजमार्गलाई भेट्ने गरेर 10 वटा स्मार्ट सिटीका कुरा गर्यौं। शहरीकरणका लागि 50 करोड हरेक नगरका लागि दिने कुरा गर्यौं। अनि सिंचाइका निम्ति हामीले आयोजनाहरू लग्यौं। मधेस विरोधी भयो, मधेसी जनता विरोधी भयो। केही ठाउँ पाइएन। केही ठाउँ नपाएपछि हामीलाई माखा भन्यो, यूपी बिहार जाऊ भन्यो। यस्ता प्रचारहरू भए। म त्यता अहिले जान चाहन्न। के मात्रै म राख्न चाहन्छु भने हामीले मेची महाकाली राष्ट्रिय अभियान घोषणा गर्यौं। 2 महिना 1 दिनपछि हामी सप्तरी पुग्यौं। सप्तरीमा केही ठाउँमा 20-30 जना, केही ठाउँमा 50 जना, केही ठाउँमा 100-150 जना होला। कुनै ठाउँमा 100-200 पनि थिए कि। कुनै ठाउँमा 1 जना बाटामा उभिएर झण्डा हल्लाइराखेका देखिन्थ्यो, कुनै ठाउँमा 2-4 जना देखिन्थे, कुनै ठाउँमा अलिकति उताउलोपन पनि देखिन्थ्यो। तर हामी एउटा सद्भाव, समझदारी, विकासका लागि गएको हुनाले उत्तेजना देखाउने कुरा थिएन। हामी अत्यन्त संयमताका साथ अगाडि गयौं।
हामीले कार्यक्रम गर्यौं र त्यहाँका दलहरूसँग जो हामीसँग असहमत थिए ती दलहरूसँग बसेर रङ्गशालामा गर्ने भनिएको कार्यक्रमलाई रङ्गशालामा नगरेर औद्योगिक क्षेत्रमा सार्ने सहमतिका साथ हामीले गर्यौं। हामी गयौं, 10,000 जनताका बीचमा बन्द थियो जिल्ला, पैदल हिँडेर 10,000 मान्छे सहभागी भएका थिए। सभा सिद्धियो। हामी फर्क्यौं। 7 किलोमिटर उत्तरमा पुग्दा त्यो हाम्रा विरुद्धमा प्रदर्शन गर्नेहरू पनि फर्किसकेका थिए। हामी 7 किलोमिटर उत्तर गइसकेका थियौं। रूपनै पुगेपछि हामीले थाहा पायौं गोली चल्यो। म सरकारलाई सोध्न चाहन्छु, गोली किन चलाउनु भएको थियो? हामी त फर्किसकेका थियौं। विरोध प्रदर्शन टुङ्गिसकेका थियो। प्रदर्शनकारीहरू पनि फर्किसकेका थिए। गोली किन चलाउनु भएको थियो? मान्छे त्यहाँ मर्नु पर्ने परिस्थिति के थियो? किन मान्छे मरे? गोली किन चलाउनु भयो? घाइते किन भए? अचम्म के भने न विरोध प्रदर्शन गर्ने एमाले, न गोली चलाउने एमाले, न मान्छे मार्ने एमाले, आफ्नो कार्यक्रममा गयो फर्केर आयो। एमाले गर्दाखेरि मान्छे मर्यो। अचम्मै, गोलीमा एमाले मिसियो कि के भयो? एमाले गर्दा सरकार गोली हान्छ। किन हान्छ? हाम्रो त प्रोग्राम सकिएर हामी फिर्ता गइसक्यौं। हामीले प्रोग्राम किन रोक्यौं भन्दा त्यहाँ धेरै गम्भीर षड्यन्त्र एउटा, अर्को जनता मारिएको कुराबाट हामी अत्यन्त दुखित भयौं, अत्यन्त स्तब्ध भयौं। हामीलाई देखाएर निरीह सर्वसाधारण गरिब जनताका छातीमा टाउकामा गोली हान्ने काम भयो। किन? म अलिकति सोध्न चाहन्छु। यति साह्रो त नगरौं न। एमाले उल्टै एमालेका टाउकामा अब्जास। एमालेको कहीँ कतै केही दोष छ? नेकपा एमाले न निषेधको राजनीति गर्छ, न अलोकतान्त्रिक अभ्यास, न कुनै षड्यन्त्र, न कसैको टाउकामा आफ्ना अपराधहरू र दोषहरूलाई चाहिँ पन्छाउने काम गर्छ। नेकपा एमाले त्यो गरेका छैन। मैले खालि यो एउटा स्थिति के हो भन्न खोजेको। म अचम्म लाग्छ के, विरोध गर्ने मधेसी मोर्चा, गोली हान्ने सरकार, मारिने सर्वसाधारण जनता, आरोप खाने एमाले, चोखै बच्ने सरकार। किन गोली हान्न पर्यो? जवाफ पनि दिनु नपर्ने सरकारले। अनि म प्रधानमन्त्री हुँदा, जति बेला म प्रधानमन्त्री भएँ त्यति बेलासम्ममा मधेस बन्द थियो, नाकाबन्दी थियो। 47 जना मान्छे मरिसकेका थिए, मारिसकेका थिए। त्यसपछि मेरो नेतृत्वमा बनेको सरकारले ती सबै कुराहरूलाई साम्य पार्यो। अनि त्यत्रो मान्छे मारिए, घाइतेको उपचार गराउने हामी, मारिएकाहरूलाई क्षतिपूर्ति दिने हामी। आँप झर्यो भनेर भन्यो। यस्ता प्रकारका झुटा कुराहरू, अफवाहहरू फैलाएर यस्तो कुराहरू क्षणिक लाभका लागि त होला, मान्छे एकछिन अल्मलिएर, तर देशका लागि एक नराम्रो प्रकारको कटुभाव, नराम्रो प्रकारको वैमनस्यता जनताका मनमा रोपेर, मस्तिष्कमा रोपेर कसैलाई फाइदा हुनेवाला छैन। त्यसकारण यस्ता कुराहरू नगरौं भन्ने मलाई लाग्छ। अब प्रधानमन्त्रीज्यूले अस्ति राजीनामा गर्नुभयो। प्रधानमन्त्री हुने बेलातिर मलाई निकै धेरै आरोप लाउनु भएको थियो, निकै कुराहरू उठाउनु भएको थियो। म फेरिदेखिका लागि अलिकति सम्झना होस् भनेर मात्रै भन्न चाहन्छु, अहिलेका लागि होइन। सुकुम्बासीहरूको विजोग भयो। सुकुम्बासीहरू अब
त्रिपाल मुनि छन्, पाल मुनि छन्, यहाँ छन्, त्यहाँ छन्, यस्तो भयो उस्तो भयो भनेर। प्रधानमन्त्रीज्यू तपाईँले 10-11 महिना कति चलाउनु हो, त्यसपछि राजीनामा गर्दाखेरि त्रिपाल मुनिबाट के पक्की छानामुनि गए कि कहाँ छन् भूकम्प पीडितहरू? अहिले त्रिपाल मुनि छन् कि छैनन्? त्रिपाल मुनि छोड्नु प्लास्टिक मुनि छन् कि छैनन् जनता? यो आउँदो वर्ष पनि सिइओ फेर्नुभयो, काम गर्न दिनु भएन, काम गर्ने वातावरण छैन, पटक पटक त्यसको प्रतिक्रिया आएको छ, जनता जस्तो आत्मस्तै छ, पीडित छ। अहिले पनि प्लास्टिक मुनिको जिन्दगी बाँचिरहेका छन्। त्यस बेलामा त्यत्रो नाकाबन्दीका बीचमा हामीले कानुन निर्माण गरेर कामलाई अगाडि बढाएका थियौँ र किस्ताहरू बाँडेका थियौँ र काम अगाडि बढेको थियो। त्यसमा अवरोध भएर रोकियो, जसले गर्दाखेरि यो राजनीति गर्ने विषय होइन। म नेताजीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा दाजुभाइ दिदीबहिनीहरू कष्टकर जिन्दगी बाँचिरहेका छन् र त्यसमाथि राजनीति गर्ने, एउटा मान्छेलाई जागिर खुवाउनका लागि त्यहाँका कामहरू अवरोध गरिदिने, यी कुराहरू राम्रा भएका छैनन्। म यतापट्टि फेरिदेखिलाई ध्यान जाओस् भन्ने चाहन्छु। हुन त सरकारमा जाने बेलामा अलिकति जोस आएर हो कि क्या हो, एउटा भाषणमा 112 ठाउँमा चाहिँ गरिनेछ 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 लेख्नुभएको थियो। यो पनि गरिनेछ, त्यो पनि गरिनेछ, ऊ पनि गरिनेछ, त्यो पनि गरिनेछ। 112 वटा मध्ये कतिवटा गरिनेछ चाहिँ गरिए। पछिलाई ध्यान दिउँ, अब यसपल्ट त यस्तै भइगयो। अब हाम्रो चलन चल्या छ, अब 3 पल्ट पछि 4 पल्ट प्रधानमन्त्री, 4 पल्ट पछि फेरि हुने होला। यहाँको पनि भर्खर 2 पल्ट भइरहेछ, के भइरहेछ र? निकै धेरै आलोचना भएको थियो शान्ति प्रक्रिया। हामी गम्भीर छौँ शान्ति प्रक्रियाका बारेमा। यो सरकारले केही गरेन, त्यसकारण हामीले निर्णायक कदम चाल्नु पर्यो। शान्ति प्रक्रिया के भयो प्रधानमन्त्रीज्यू? अहिले टिआरसीमा त अध्यक्ष र सदस्यहरूको बोलचाल नभएर अफिस नजाने अवस्था मिलाउनु भयो। केही अगाडि बढ्यो? शान्ति प्रक्रिया अब हुने जो होला, जोस अब हुने प्रधानमन्त्रीज्यूले यी विषयहरू पनि ध्यान दिनु पर्ला। प्रचारको राजनीति होइन, कामका कुरा, सही कुरा गर्ने अभ्यास गरौँ। रेलभन्दा खेलौना रेलहरू कति कुदाइए एकताका। बजेट ल्याउँदाखेरि 6.5% को ग्रोथ रेट हुन्छ भन्दा माखौल उडाइयो। अहिले हामीले यति प्रतिशत ल्यायौँ नि भनेर कुन बजेट, कुन नीति कार्यक्रममा ल्याउनु भयो? त्यही बजेट त्यही नीति कार्यक्रममा ल्याएको होइन अहिले आएको उपलब्धि। अस्ति एक दिन टेलिभिजन हेर्दै थिएँ, केपी ओलीले भारतमा गएर महँगो बिजुली किनेर आलोचना हुँदै थियो। यसो हेर्ने, एकातिर लोड सेडिङ समाप्त पारे नि भनेर यसो गर्ने, अर्कातिर केपी ओली माथि आरोप छँदैछ। दर रेटको मूल्य 2014 मा म 15 सेप्टेम्बरमा भएको थिएँ, होइन अक्टोबरमा, 15 को अक्टोबर 11 होला म प्रधानमन्त्री भएको थिएँ। 14 मा त्यो एग्रिमेन्टको दर रेटको कुरा 14 को भएको थियो। अहिले मैले सरकार छोडेपछि त्यसमा कति वृद्धि गरिएको छ कि छैन? अहिले वृद्धि गरिएको छ भने अनि महँगो गर्यो केपी ओलीले भन्ने मिल्छ? मलाई सन्तोष छ कमसे कम। अब अहिले हामी यति बेला चुनावतर्फ अगाडि जाँदैछौँ। चुनावलाई स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित बनाउनै ती कामहरूमा ध्यान दिउँ। केही दलहरूमा असन्तुष्टि छ,
भने चुनाव चिन्हको माग छ भने त्यो चुनाव चिन्ह कतिपय दलले त एडजस्ट गरेका छन्, मिलेर चुनाव चिन्ह एउटा बनाउने भनेर। कतिपय दलहरूमा मिलेको छैन भने चाहे त्यो राजपा होस् चाहे अरू होस्, त्यसमा कसरी उपलब्ध गराउन सकिन्छ, कसरी एडजस्ट गराउन सकिन्छ त्यो गरौँ। अब मलाई अलिकति सन्तोष लागेको छ, चुनावको मिति सार्दा सार्दा धेरै अनुचित ढङ्गले मिति सार्ने कामहरू भए। एकतर्फी ढङ्गले चुनाव त सरकारको मात्रै होइन नि, प्रतिपक्ष समेतको सिङ्गो देशको हो। प्रतिपक्ष पनि छ यस देशमा, तर प्रतिपक्षलाई यो मितिमा यसकारण हुन नसक्ने भयो, यो मितिमा सारौँ भन्ने कुरासम्म पनि बताउनु नपर्ने, सहमति त्यसमा पनि नचाहिने, आफ्नै ढङ्गले चल्न पर्ने। र हामी भन्दैछौँ रमजानका बेला नपारौँ, पार्या छ। रमजानको बारेमा मैले यही रोस्टमबाट पनि बोलेँ। रमजानको यसमा पार्दाखेरि एउटा समुदायको आस्थाप्रति हाम्रो आदरभाव नभए जस्तो देखियो, हाम्रो संवेदनशीलता नभए जस्तो देखियो। त्यस्तो नहोस्। अब अहिले अत्यन्तै मिति घर्काउँदै लगेर समय गुजार्दै लगेर असार 14 जस्तोमा पुर्याएको छ। त्यसको एउटा नकारात्मक कुराभित्र एउटा सकारात्मक कुरो के छ भने त्यो रमजानमा परेन, रमजानभन्दा पछि पर्यो। यसमा म कमसेकम मुस्लिम समुदाय जसका निम्ति हामीले धेरै आवाज उठायौँ उहाँहरूले राहत पाउनुभएको छ। 9 गतेको चुनाव भनेको त के अलविदा के भन्छ त्यो रमजानको विदाई गर्ने अन्तिम शुक्रबार, धेरै कठिन अवस्था हुन्थ्यो त्यो। त्यस मितिलाई फरक पारिएको छ अहिले र मुस्लिम समुदाय पनि सहभागी हुन सक्ने अवस्था बनाएको छ। अब आज मैले हेरेँ सभामुख महोदय, आज पनि फेरि संविधान संशोधनको ल्याएको छ। हामी भनिरहेका छौँ संविधान संशोधन जस्तो विषय लडाईँ झगडाको विषय नबनाऊ, यसलाई छलफल गरौँ। के गर्नुपर्छ हाम्रो देशका लागि, हाम्रा देशको लोकतन्त्रका लागि, हाम्रो देशको जनताको लागि, जनताको खुशालीको लागि, जनताको अधिकार र सहुलियतको लागि के गर्नुपर्छ छलफल गरेर गरौँ न। छलफल नगर्ने, एउटा अँध्यारो कोठामा कतै बसेर कहाँ एग्रिमेन्ट गर्ने, के गर्ने अनि ल्याउने र फेरि पटक पटक त्यसलाई हामी भनिरहेका छौँ छलफल गरौँ, निर्वाचनपछि छलफल गरेर अगाडि लैजाउँ। हामी त्यो आग्रह गरिरहेका छौँ। फेरि पटक पटक वातावरणलाई तनावपूर्ण बनाउने र असामयिक, यो त बेमौसमको बाजा हो। अहिले चुनावका बेला फेरि अर्को कुरा ल्याइरहेछ। त म आग्रह गर्न चाहन्छु यस ढङ्गले होइन, एउटा सहमति समझदारीको बाटोतर्फ जाउँ, स्वस्थताको बाटोतर्फ जाउँ, संविधान र कानुन बमोजिम चलौँ, मर्यादित ढङ्गले चल्ने अभ्यास गरौँ र लोकतन्त्रलाई सुदृढ गर्ने, लोकतन्त्र सुदृढ गर्न गराउनु पर्ने निर्वाचन, गराउनु पर्ने अभ्यास र कामहरू बाँकी छन् सभामुख महोदय। यसकारण हामी जिम्मेवार ढङ्गले अलिकति फराकिलोपनका साथ सोचौँ, मेरो आग्रह छ। नेकपा एमाले सदैव यस पक्षमा समग्र देशको हित, समग्र जनताको हित, लोकतन्त्रको हित, राष्ट्रियताको हित यस पक्षमा छ। हुन त अब राष्ट्रियताको कुरा सुन्ने बित्तिकै कतिपय साथीहरूलाई झस्याङ्ग होला, फेरि खोक्रो राष्ट्रवादको कुरा गर्यो भनेर राष्ट्र त भन्नै नहुने, राष्ट्रियता भन्नै नहुने अवस्था केहीलाई भइसकेको छ। म आग्रह गर्न चाहन्छु, देश हामी सबैको हो, हामी सबैले देशको हितको पक्षमा उभिन जरुरी छ र पर्छ। नेकपा एमाले राष्ट्रियताको पक्षमा दृढताका साथ छ, कसैको विरुद्धमा होइन, नेपालको हितको पक्षमा, कसैलाई अपमान गर्न होइन, नेपालको स्वाभिमानलाई कायम राख्न एमाले दृढ छ। लोकतन्त्रको पक्षमा एमाले छ। लोकतान्त्रिक मूल्य मान्यताहरू, लोकतन्त्रलाई जीवन पद्धतिको रूपमा अपनाऊ, एमाले त्यस पक्षमा छ। सामाजिक असमानता विभेद अन्त्यको पक्षमा छ, सामाजिक न्याय र समानताको पक्षमा छ र नेकपा एमाले सामाजिक सद्भावको पक्षमा छ, राष्ट्रिय एकताको पक्षमा छ र मानवाधिकार लगायतका पक्षहरूमा संवेदनशील छ। कानुनको राज, स्थिति र विधि अनुसार समाज चल्नुपर्छ त्यस पक्षमा छ र समृद्धिको पक्षमा छ। सबभन्दा महत्त्वपूर्ण कुरा यति बेला त्यसका निम्ति एमाले समर्पित छ। हामी जुनसुकै सरकार जेसुकै भए पनि संसदका सबै दलहरूसँग
सहकार्य गर्न चाहन्छौँ, संवाद गर्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ, सहमति बनाउन चाहन्छौँ, असमझदारीहरू हटाउन चाहन्छौँ, भिन्नता मतभेदहरू हटाउन चाहन्छौँ, सहमतिका साथ अगाडि बढ्न चाहन्छौँ र राष्ट्र निर्माणमा हामी सबै जुटौँ। प्रतिस्पर्धा होला आफ्ना ठाउँमा, चुनावमा हामी उम्मेदवार पनि हौँला, तर हामी एउटा आधारभूत प्रश्नहरूमा सहमतिका साथ जान सकिन्छ। अब यति बेला सभामुख महोदय, म पहिलो चरणको निर्वाचनमा कतिपय कमी कमजोरी बेठिक कुराहरू भए पनि तिनलाई आगामी दिनमा हटाउने सबैले प्रयास गर्नुपर्छ र जनताको जुन उत्साह देखिएको छ, म जनतालाई धन्यवाद भन्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। साह्रै राम्रो उत्साह देखिएको छ। यो मतदानको उत्साह, लोकतन्त्रप्रतिको आस्था र उत्साह जनताको स्वागत योग्य छ, धन्यवाद योग्य छ। म धन्यवाद भन्न चाहन्छु। सभामुखज्यूले मलाई समय दिनुभयो, त्यसका लागि धन्यवाद। अब मान्य श्री शेरबहादुर देउवालाई बोल्नको लागि समय दिन्छु। सम्माननीय सभामुख महोदय, म दोस्रो कार्यक्रम जो